नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। निर्वाचनको स्थिर अवधिमा मतदाता प्रभावित गर्ने गरी चलखेल हुन सक्ने आकलन, 25,000 रुपियाँसम्म जरिवानाको चेतावनी, अनुगमन प्रभावकारी बनाउनु पर्नेमा जोड। निर्वाचन लक्षित सुरक्षा व्यवस्थामा कडाई, सुरक्षा निकायबीच समन्वय, सीमा क्षेत्रमा उच्च सतर्कता, विप्लव लगायतका समूह सूक्ष्म निगरानीमा। चुनावका लागि मतदान स्थलमा आवश्यक तयारी तीव्र, मतदान केन्द्रलाई अपाङ्ग, सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक, बिरामी र अशक्त मैत्री बनाउन निर्देशन। निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नभएको प्रतिवेदन सार्वजनिक, मत बदर क्रम बढ्न सक्ने, मतदाताको सहज पहुँचमा मतदान केन्द्र निर्माण गरिएको दाबी। प्रमुख दलसँगै निर्वाचनमा होमिएका साना एवं हालसालै खुलेका दलहरू राष्ट्रिय पार्टी बन्ने होडमा, प्रत्यक्षमा एक सिट र थ्रेसहोल्ड कटाउन सङ्घर्ष गर्दै। पाकिस्तानको बाढी प्रभावित दक्षिणमा एउटा मिनी बस दुर्घटना हुँदा कम्तीमा 20 जनाको मृत्यु हुनुमध्ये 2 देखि 8 वर्षसम्मका 11 जना बालबालिका। र युएई विरुद्धको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज नेपालको पोल्टामा आसिफ शेख र ज्ञानेन्द्र मल्लको अर्धशतकीय इनिङ्स। अब प्राइम न्यूज विस्तारमा। स्थिर समय लागू भएसँगै निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका राजनीतिक छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि चुनावसँग सम्बन्धित काम बन्द भएका छन्। स्थिर समयमा कुनै त्यस्तो जमघट, प्रचार प्रसार वा चुनाव लक्षित केही कार्यक्रम गरे कारबाही गर्ने आयोगको चेतावनीपछि बिहीबार रातिदेखि चुनावी माहौल शान्त भएको छ। एक रिपोर्ट। स्थिर समय लागू भएसँगै लामो समय निर्वाचनका लागि चहल पहल भएको गाउँघर तथा सहर बस्तीको वातावरण शान्त भएको छ। दलका नेता कार्यकर्ता घर बाहिर खासै निस्केका छैनन्। यसअघिका निर्वाचनमा भने मतदानको अघिल्लो 24 घण्टा अघिदेखिको समयलाई मौन अवधि भनिए पनि यो पटकबाट भने आयोगले स्थिर समय भनेको छ। निर्वाचन आचार संहिता 2079 अनुसार मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म यो अवधि लागू रहन्छ। स्थिर समयमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणका विषयमा आचार संहितामा उल्लेख गरिएको छ। स्थिर समयमा आचार संहिता विपरीत कार्य भए आयोगले कारबाही गर्ने जनाएको छ, जसका लागि मोबाइल टोली नै खटाएर स्थिर समयको अनुगमन गरिरहेको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पुरा नभएसम्म निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी तथा मस्तिष्क मन्थन लगायतका कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आचार संहितामा मतदान हुने दिनको 48 घण्टा अघि अर्थात् स्थिर समयमा मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने उल्लेख छ। स्थिर समयमा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका लागि सामग्री पोस्ट वा सेयर गर्न वा गराउनु हुँदैन। गरेको पाइएमा कानुन बमोजिम कारबाही गर्न सुरक्षा निकाय पनि परिचालन गरिएको छ। यसैगरी मतदानको दिन राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत सङ्केत भएको पहिरन वा ब्याज लगाउन पाइँदैन। मतदान केन्द्रमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पहिचान देखिने एकै किसिमको सांकेतिक पोसाक र चीजवस्तु लगाउन, बोक्न वा देखाउन नहुने निर्वाचन आयोगले जारी गरेको आचार संहितामा उल्लेख छ। कुनै किसिमको सवारी साधन प्रयोग गरी आवत जावत गर्न वा कसैलाई लैजाने वा ल्याउने गर्न हुँदैन। तर हिँडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडुल गर्न नसक्ने ज्येष्ठ नागरिक जस्ता मतदाताको लागि आयोगले तोकेको निकाय वा अधिकारीले अनुमति दिएको सवारी साधन प्रयोग गर्न बाधा नपर्ने आचार संहितामा उल्लेख छ। ऐन विपरीतको कार्य गर्नेलाई आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले रु 25,000 सम्म जरिवाना गर्न सक्नेछ। आचार संहिता पालना भए नभएको अनुगमन गर्न समिति गठन गरिएको आयोगले जनाएको छ।
मङ्सिर 4 मा हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको स्थिर समय सुरु भइसकेको छ। स्थिर अवधिमा मत प्रभावित गर्ने गरी अवांछित गतिविधि, पैसाको चलखेल हुने विषय यस अघिका निर्वाचनमा पनि प्रशस्त भएका थिए। यस पटक पनि यही अवधिमा मतदातालाई प्रभावित गर्ने गरी चलखेल हुन सक्ने आकलन गरिएको छ। एक रिपोर्ट। आम निर्वाचन 2079 को स्थिर अवधि सुरु भएको छ। मतदानको 48 घण्टा अघिदेखि लागू हुने स्थिर अवधिमा दल र उम्मेद्वारले प्रचार प्रसार गर्न पाउँदैनन्। तर पनि निर्वाचन क्षेत्रमा मौन अवधिकै बीच गुपचुप रूपमा मत आफ्नो पक्षमा पार्ने कसरत हुने विगतको दृष्टान्तले देखाउँछ। यही अवधिमा अधिकांश चुनावी आकलन उलटफेर हुने गरेको विगतको गतिविधिबाटै प्रष्ट हुन्छ। मौन अवधिमा प्रतिस्पर्धामा रहेका उम्मेद्वारले तटस्थ मत र विपन्न बस्तीका मतलाई खरिद गर्न मोलतोल तथा पैसाको चलखेल गर्न सक्ने नागरिक अगुवा श्याम श्रेष्ठको बुझाइ छ। चलखेल गर्ने जो हुन्छ, शक्ति हुन्छ, त्यो हमेसा हुन्छ। पैसाले किन्ने, जाँडले किन्ने, मासुले किन्ने यो नेपालको खास गरेर ग्रामीण क्षेत्रमा व्यापक मात्रामा हुनेवाला छ र त्यो शक्ति अहिले पनि सक्रिय छ र त्यसरी नै जित्छु भन्ने पनि भन्ठाने। यस अवधिको कसरतले जित्ने पक्का भनिएको उम्मेद्वारलाई पछाडेर अर्को उम्मेद्वार अघि बढेका र अप्रत्याशित परिणाम आएका उदाहरण थुप्रै छन्। पैसा लगायतको चलखेल मात्रै होइन, यो अवधि मतदातालाई विवेक प्रयोगको समय पनि हो। नेपालको सन्दर्भमा मतदाताहरूले सोच विचार पुर्याई राम्रो व्यक्तिलाई मतदान गर्न सक्ने यस अवधिमा उत्तिकै भूमिका रहने राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य सुदीप पाठक बताउँछन्। यसपालि चाहिँ मतदाताहरूले विवेक पुर्याउँछन्, अर्को पटक पनि पुर्याउलान्। कसरी पुर्याउलान् भनेर हेर्दा धेरै निर्वाचनका केही धाँधली गर्ने अथवा मौन समयमा यो चलखेल गर्ने प्रक्रियाहरू धेरै रोकिसकेका छ। तैपनि यदाकता जहाँ निर्वाचन आयोगको आफ्नो दृष्टि पुग्दैन अथवा सरकारको दृष्टि पुग्दैन, त्यस्तो ठाउँमा हुन सक्छ। पाठकले मतदाताहरूलाई आर्थिक गतिविधिबाट सजग रही विवेक प्रयोग गर्दै मतदानमा सहभागी हुन सुझाव दिएका छन्। निर्वाचनको स्थिर अवधिमा हुने आर्थिक लगायतका चलखेललाई रोक्न निर्वाचन आयोगले सूक्ष्म अनुगमन गरेको बताए पनि त्यसको प्रभावकारितामा भने धेरैले प्रश्न उठाएका छन्। चुनावमा देखिने भन्दा नदेखिने गरी आर्थिक चलखेल भएको, प्रमुख दल एवं तिनका उम्मेद्वारले अस्वाभाविक रूपमा खर्च गरेको जस्ता विषयले पनि निर्वाचनको निष्पक्षता तथा विश्वसनीयतामा ठूलो प्रश्न उठाएको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 4वटा सुरक्षा निकायका 3 लाख बढी सुरक्षाकर्मी खटिँदैछन्। दलहरूको झडप, सामाजिक सञ्जालको दुरुपयोगलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा हेरिएको अवस्थामा सुरक्षामा चुनौती निम्ताउन सक्ने 31वटा समूहलाई सुरक्षा निकायले निगरानी गरिरहेको छ। एकीकृत केन्द्रीय सुरक्षा योजना अनुरूप सुरक्षा व्यवस्था निर्माण गरिएकाले निर्वाचन स्वच्छ, धाँधली रहित र सुरक्षित रहनेमा गृह मन्त्रालय विश्वस्त छ। एक रिपोर्ट। गृह मन्त्रालयको एकीकृत केन्द्रीय सुरक्षा योजना अन्तर्गत प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान ब्युरोले सुरक्षा दिँदैछ। सशस्त्र प्रहरी बलले मुख्यालयमा अति आवश्यक पर्ने बाहेक 34,838 सशस्त्र प्रहरी 77 वटै जिल्लामा परिचालन गरिसकेको छ। हरेक निर्वाचन क्षेत्रमा डीएसपीको नेतृत्वमा सशस्त्र प्रहरीले सुरक्षा दिँदैछ। निर्वाचनको दोस्रो घेरामा रहेर सुरक्षा दिने सशस्त्र प्रहरीले आजबाट मतदान हुने दिनसम्म सीमा क्षेत्रमा आवजावत रोक्न 228 सीमा क्षेत्रमा सुरक्षाकर्मी खटाइसकेको छ। निर्वाचन सुरक्षा बेसहरूको स्थापना, मोबाइल टोली, स्ट्राइकिङ टोली र विभिन्न क्युआरटी तथा रिजर्भहरूले उक्त टोलीहरूलाई सपोर्ट गर्ने गरी हामीले सुरक्षा योजना बनाएका छौँ। नेपाल प्रहरीले 1,15,000 म्यादी र 71,693 जना जनपद प्रहरी गरी कुल 1,86,693 प्रहरी तैनात गरेको छ। प्रहरीलाई नेपाली सेनाले 2,000 बढीको सङ्ख्यामा हात हतियार समेत उपलब्ध गराउने भएको छ। निर्वाचन बिथोल्न खोज्नेलाई नजिकबाट निगरानी गरिरहेको र बिथोलिएको पाइएमा तुरुन्त कारबाही गर्ने प्रहरीले जनाएको छ। निर्वाचनलाई बिथोल्ने, शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने हैन, अनि तपाईँको विस्फोटन गरेर चाहिँ क्याजुअल्टी बनाउने चाहिँ नागरिकहरूमा, जनताहरूमाथि हैन, त्यस्तै चाहिँ राष्ट्र सेवा कर्मचारीहरूमाथि आक्रमण गर्ने, तोडफोड गर्ने, हैन, राज्यको सार्वजनिक सम्पत्तिमाथि तपाईँको तोडफोड गर्ने क्रियाकलापहरू भयो भने नेपाल प्रहरीले एक्सन लिन्छ। निर्वाचनको तेस्रो घेरामा रहेर सुरक्षा दिने नेपाली सेनाले 75,000 सेना खटाउने भएको छ। सेनाले बम डिस्पोजल समूह, आकस्मिक उद्धारका लागि हेलिकप्टर र अति संवेदनशील क्षेत्रमा सुरक्षा व्यवस्था कडा पार्नका लागि विशेष सुरक्षा योजना बनाएको छ। मतपत्र छपाई ढुवानीदेखि लिएर
मतदान स्थलको बाहिरी सुरक्षा, हवाई गस्ती, त्यसै गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले लिएको चाहिँ महत्त्वपूर्ण संरचनालाई उनीहरूले लिएको ड्युटी हामीले लिएर उनीहरूलाई चुनावको लागि रिलिफ गर्ने ड्युटीदेखि लिएर फ्ल्याग मार्च गर्ने, स्ट्राइकिङ फोर्सहरू गर्ने, मोबाइल, हवाई गस्ती तमाम कार्यहरू गर्नको लागि हाम्रो तैनाथी त्यो हिसाबमा रहेको छ। दलका कार्यकर्ता बीचको झडप सामाजिक सञ्जालको दुरुपयोगलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा हेरिएको छ। त्यसैगरी निर्वाचन बिथोल्न सक्ने 31वटा समूहलाई सुरक्षा निकायले निगरानी गरिरहेको छ। अहिलेसम्म निर्वाचन विरोधी गतिविधि गर्ने 13वटा समूहका 172 जनालाई पक्राउ गरी कानुन बमोजिम कारबाही समेत गरिसकिएको छ। निर्वाचनलाई नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेकपा र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले निर्वाचन बहिष्कार गर्ने निर्णय नै गरिसकेका छन्। यी पार्टीले निर्वाचन भण्डाफोर गर्दै बिथोल्ने गरी अभियान चलाउने निर्णय समेत गरेकाले सुरक्षा निकायले सूक्ष्म निगरानी गरिरहेको छ। गृह मन्त्रालयले सीमा नाकासँग जोडिएका निर्वाचन क्षेत्र, शीर्ष नेताका निर्वाचन क्षेत्र लगायतका 2930 मतदान केन्द्रलाई अति संवेदनशील र 4478 केन्द्रलाई संवेदनशील क्षेत्रको रूपमा लिएको छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, काठमाडौँ। सरकारले मङ्सिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष, सुरक्षित र भयरहित बनाउनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाएको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गृह मन्त्रालयले निर्वाचनलाई सफल बनाउनका लागि निर्वाचन विरोधी गतिविधिमा आफूहरूले शून्य सहनशीलताको नीति लिएको बताएका छन्। गृह सचिव विनोद प्रकाश सिंहले निर्वाचनको समयमा साना हात हतियार प्रयोग गरी सुरक्षा चुनौती हुने देखिएकाले प्रशासन कार्यालय मार्फत वैध हतियार 1854 थान र अवैध हतियार 171 थान सङ्कलन गरिएको बताए। हात हतियार, सञ्चार सेक्ता, बन्दोबस्त सामान, मोबाइल टोली, स्ट्राइकिङ टोली खटाइएको तथा प्रत्येक निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गरी पेट्रोलिङ र गस्तीहरू भइरहेका छन्। त्यसैगरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको क्युआरटी रिजर्भ टोलीबाट आवश्यक परेको बेलामा परिचालन गर्न सक्ने गरी तयारी हालतमा राखिएको छ। सरकारले सुरक्षा व्यवस्था कडा पारिएको बताए पनि नेत्र विक्रम चन्द विप्लव समूहले बुधबारदेखि केही ठाउँमा बम विस्फोट गराउन सुरु गरेको छ। बुधबार भोजपुर र नेपालगञ्जमा विस्फोट गराएको यो समूहले शुक्रबार बिहान काठमाडौँ र ललितपुरमा कुकर बम राखेको थियो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सीमा नाका बन्द गरिएको छ। आइतबार हुने निर्वाचनलाई मध्यनजर गरी नेपालसँग जोडिएका सीमा नाका बन्द गरिएको हो। मतदान नसकिएसम्म अत्यावश्यक अवस्था बाहेकमा आवत जावत बन्द हुनेछ। नेपाल र भारत बीच खुला सीमा नाका रहे पनि चीनसँग भने निश्चित नाका मात्र खुला रहने गर्छन्। तर चुनाव अवधिभर सबै नाका बन्द रहने गृह मन्त्रालयले जनाएको छ। निर्वाचनलाई स्वच्छ, पारदर्शी, स्वतन्त्र, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि नाका बन्द गरिएको हो। मङ्सिर 4 गते हुने निर्वाचनका लागि मतदान स्थलमा आवश्यक तयारी सुरु गरिएको छ। विभिन्न स्थानमा तोकिएको मतदान स्थलमा कर्मचारीहरूले आवश्यक तयारी गरेका हुन्। मतदान स्थलको निर्माण तथा आवश्यक सुरक्षा लगायतका काम तीव्र रूपमा भइरहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि खटिएका कर्मचारी निर्वाचन सामग्रीसहित मतदान केन्द्रमा पुगेका छन्। आयोगले मतदान केन्द्रमा पुगेका मतदान अधिकृतबाट सर्वपक्षीय बैठक राख्ने, मतदान केन्द्रको क्षेत्र तोक्ने, प्रचार प्रसार गर्न निषेध गरेको सूचना प्रकाशन गर्ने लगायतका विषयमा आवश्यक तयारी गर्ने जनाएको छ। मतदान केन्द्र निर्माण गर्दा लैङ्गिक समावेशी, अपाङ्गता मैत्री तथा सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक, बिरामी र अशक्त मतदाताका लागि सहज हुने गरी बनाउन आयोगले निर्देशन दिएको छ। निर्वाचनमा 1,79,88,570 मतदाताले 10,892 मतदान स्थलमा रहेका 22,227 मतदान केन्द्रबाट मताधिकारको प्रयोग गर्दैछन्। प्रतिनिधि र प्रदेश सभा निर्वाचन पूर्वको अवस्थाको पर्यवेक्षण प्रतिवेदन सार्वजनिक भएको छ। अघिल्ला निर्वाचनको तुलनामा सुधार पाइए तापनि मतदाता शिक्षा प्रभावकारी नभएका कारण मत बदरको क्रम बढ्न सक्ने प्रतिवेदनको निष्कर्ष छ। निर्वाचन आयोगले निर्वाचन पर्यवेक्षणलाई प्रभावकारी बनाउन आग्रह पनि गरेको छ। एक रिपोर्ट।
निर्वाचनको निष्पक्षतामा ह्रास आउन नदिन निर्वाचनहरूको पर्यवेक्षण गरिरहेको आम निर्वाचन पर्यवेक्षण समिति जियोखले आसन्न निर्वाचन पूर्वको अवस्था पर्यवेक्षण गरेको छ। समितिको पर्यवेक्षण समितिले विगतका निर्वाचनहरूबाट पाठ सिकेर यस वर्षको निर्वाचनमा निर्वाचन आयोग, सरकार, राजनीतिक दल, उम्मेद्वार, न्यायपालिका, पर्यवेक्षण संस्था तथा आम सञ्चारको क्षेत्रबाट थुप्रै सुधारहरू भएको देखाएको छ। आसन्न निर्वाचनका लागि आयोग सुरक्षा संयन्त्र, राजनीतिक दलहरू र मतदाता समेत सचेत हुँदै आएको पाइएको छ। दल तथा उम्मेद्वारको शान्तिपूर्ण प्रचार प्रसार, सुरक्षा निकायको कडा सुरक्षा व्यवस्था र सरोकारवाला निकायको प्रभावकारी भूमिकाका कारण मतदाताले सुरक्षित महसुस गरेको पर्यवेक्षण समितिले जनाएको छ। सुन्ने समयमा पनि के हुन्छ भनेदेखि प्राय ग्रुप बनाएर घुम्ने गर्ने उम्मेदवारहरूले गर्छन्, तर त्यस्तो कहीँ कतै केही देखिएन। ज्यादै राम्रो देखिएको छ अहिलेसम्मलाई। परिणाम पछि कस्तो के हुने हो त्यो भविष्यका कुरा हुन्। 36 जिल्लाका 261 पालिकामा 331 जना समितिका पर्यवेक्षक मार्फत गरिएको पर्यवेक्षणले केही स्थान बाहेक प्राय जसो सबै स्थानमा मैत्रीपूर्ण ढङ्गबाट उम्मेदवारी दर्ता, प्रचार प्रसार, आम सभा सञ्चालन भएको देखिएको छ। राजनीतिक दलहरूको उम्मेदवारी छनौटका क्रममा उत्पन्न भएको असन्तुष्टिका कारण विद्रोही उम्मेद्वारको संख्या बढ्दै गएका कारण मतदातामा समेत नकारात्मक असर परेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा तोकिएको कार्यक्षेत्रमा तटस्थ र व्यावसायिक रूपमा पर्यवेक्षण गर्न आग्रह गरेका छन्। थपलियाले पर्यवेक्षणले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि आयोगलाई नै सहयोग पुग्ने भएकाले तटस्थ र व्यवसायीहरूमा पर्यवेक्षण गर्न आग्रह गरेका हुन्। पर्यवेक्षणका क्रममा देखिएका त्रुटि लगायतका विषय तत्कालै आयोगलाई जानकारी गराए निर्वाचनलाई थप स्वच्छ बनाउन मद्दत पुग्ने उनको भनाइ छ। त्यसलाई सदाको निम्ति निमित्यान्य किन नपार्ने यो निर्वाचनदेखि अब हाम्रो ध्यान त्यता पनि जानुपर्छ। यसलाई पर्यवेक्षणको आँखाबाट अलिकति नजिकबाट हेरिदिनुहोस् भन्ने मेरो आग्रह मात्रै हो। निर्वाचनमा स्वदेशी र विदेशी गरी 7219 जना पर्यवेक्षक रहेका छन्। पर्यवेक्षणका लागि 44 वटा स्वदेशी संस्थाबाट 7207 र 2 वटा अन्तर्राष्ट्रिय संस्थाबाट 12 जना पर्यवेक्षकले अनुमति लिएका छन्। पर्यवेक्षकले प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 वटै निर्वाचन क्षेत्रमा पर्यवेक्षण गर्नेछन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलबन्यु सिलवालका साथमा सबिना कार्कीको रिपोर्ट। हरेक पटकको निर्वाचनमा राज्यको ठूलो रकम खर्च हुने गरेको छ। अझै निर्वाचनमा मतदाता शिक्षा, बारम्बार छाप्नुपर्ने मतपत्र र किन्नुपर्ने मतपेटिका लगायतका सामग्रीले चुनावलाई अझै महँगो बनाउँदै लगेको छ। तर ती खर्च न्यूनीकरण गर्ने विषयमा भने सरकार र आयोगले अहिलेसम्म खासै प्रभावकारी कदम भने चालेका छैनन्। एक रिपोर्ट। निर्वाचनमा सुरक्षा सहित आवश्यक सामग्री खरिद, कर्मचारी परिचालन, मतदाता शिक्षा, सवारी साधन खरिद तथा मर्मत लगायत शीर्षकमा ठूलो रकम खर्च हुन्छ। मतदाता परिचय पत्र छपाई र वितरणमा पनि खर्च हुन्छ। अझ चुनावमा इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग नभएका कारणले हरेक चुनावमा मतपेटिका, मतपत्र लगायतमा सरकारको ठूलो रकम खर्च भइरहेको हुन्छ। कागजी मतपत्र भएका कारण पनि मतगणनामा पनि ठूलो रकम खर्च हुने गरेको छ। चुनावमा हुने खर्चको दरको तथ्याङ्क हेर्दा हरेक पटक ठूलो रकम बढ्ने गरेको छ। 2048 सालको आम चुनावमा सरकारले 11 करोड रुपियाँ खर्च गरेकोमा 2064 को संविधान सभा निर्वाचनमा 7 अर्ब 50 करोड रुपियाँ खर्च भएको थियो। 2070 सालको दोस्रो संविधान सभा चुनावमा 11 अर्ब 10 करोड रुपियाँ खर्च भएको थियो। त्यस्तै 2074 को प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा अर्थ मन्त्रालयले 20 अर्ब रुपियाँ निकासा गरेको थियो। त्यसबेला प्रतिनिधि सभा चुनावको लागि निर्वाचन आयोगले मात्रै 10 अर्ब रुपियाँ खर्चिएको थियो। बाँकी खर्च सुरक्षा प्रयोजनमा लागेको थियो। गत वैशाखमा भएको स्थानीय तह निर्वाचनमा निर्वाचन आयोगले मात्रै 5 अर्ब 4 करोड खर्च गरेको छ भने सेना, प्रहरी, सशस्त्र प्रहरी र गुप्तचरको समेतको खर्च 15 अर्ब नागेको छ। पछिल्ला चुनावमा भएको बढ्दो खर्चको दरलाई आधार मान्ने हो भने यो पटकको निर्वाचनमा पनि निर्वाचन आयोग, सुरक्षा निकाय लगायतको तर्फबाट 25 अर्बको हाराहारीमा खर्च हुने देखिन्छ। यो पटक निर्वाचनको लागि 37.5 अर्ब बजेट माग गरिएकोमा अर्थ मन्त्रालयले 20 अर्बको लागि सहमति प्रदान गरी बजेटमा उल्लेख गरेको थियो। अहिलेसम्मको तथ्याङ्क हेर्दा अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 8.5 अर्ब, गृह मन्त्रालय र मातहतका निकायहरूलाई 6 करोड 85 लाख 84 हजार, म्यादी प्रहरीको व्यवस्थाका लागि 1 अर्ब 86 करोड, नेपाल प्रहरीका लागि 1 अर्ब 98 करोड, नेपाली सेनालाई
89 करोड, सशस्त्र प्रहरीका लागि 91 करोड र राष्ट्रिय अनुसन्धान विभागको लागि 2 करोड 64 लाख गरी 15.5 अर्ब बजेट निकासा दिएको छ। यस अगाडिको चुनाव पछिको समयलाई निहाल्ने हो भने चुनावपछि महँगी ह्वात्तै बढ्ने देखिन्छ। पहिलो संविधान सभा निर्वाचन अघि 6.5% सीमित रहेको मूल्य वृद्धि दर चुनाव भएको वर्षमा वृद्धि भएर 6.7% र त्यसपछिको वर्ष अझै बढेर 13.2% सम्म पुगेको थियो। 2070 को दोस्रो संविधान सभा निर्वाचनपछि भने त्यस्तो महँगी देखिएन। 2074 मा मूल्य वृद्धि दर 4.2% थियो। 2070 पछि 5% को सीमाभित्र रहेको मूल्य वृद्धि दर उक्त 2074 को चुनाव ताका भने बढेर 8.56% मा पुगेको थियो। त्यस्तै आयात पनि चुनावपछि बढेको तथ्याङ्क छ। पहिलो संविधान सभा निर्वाचन अघिको वर्ष 10% ले बढेको आयात निर्वाचनको वर्ष 14% पुग्यो। दोस्रो संविधान सभा निर्वाचन भएको वर्ष पनि आयात 20% बाट बढेर 27% पुग्यो। 2074 मा आयात 10.3% ले बढेको थियो। त्यस्तै गत वैशाखमा भएको चुनावपछि आयात गत वर्षको तुलनामा 23% ले बढेको थियो। चुनाव हुने बित्तिकै बजार र उपभोक्तामा पर्ने यस्ता खालका समस्या र चुनौती समाधान गर्न आगामी सरकारले तत्काल कदम चाल्नै पर्ने देखिन्छ। मुलुक यति बेला निर्वाचनको सङ्घारमा छ। निर्वाचनको नजिकिएसँगै नयाँ दलहरूले पनि विभिन्न निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका छन्। राष्ट्रिय दल बन्न कसरतमा रहेका नयाँ दलहरू राष्ट्रिय दल बन्न सक्लान् वा नसक्लान्। राष्ट्रिय पार्टी बन्न के छ संवैधानिक प्रावधान? हेरौं यो रिपोर्ट। निर्वाचन आउन अब 2 दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले बिहीबार राति 12 बजेदेखि मौन अवधि अर्थात् स्थिर समय लागू गरिसकेको छ। तर यसपटकको निर्वाचनमा नयाँ राजनीतिक दलहरू संसदमा छिर्ने कसरत गरिरहेका छन्। नेपालको सन्दर्भमा राष्ट्रिय दल बन्ने प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 3% मत पाउनै पर्ने हुन्छ। त्यति मात्रै होइन, थ्रेसहोल्ड पार गर्नुका साथै प्रत्यक्षतर्फ कम्तीमा 1 सिट प्रत्यक्ष सांसद पनि जित्नुपर्ने व्यवस्था छ। यदि कुनै दलले समानुपातिकतर्फ 3% को थ्रेसहोल्ड पार गर्ने गरी मत ल्यायो तर प्रत्यक्षमा 1 सिट पनि जित्न सकेन भने उक्त दलको प्रतिनिधि सभामा दलीय प्रतिनिधित्व हुँदैन। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनको मस्यौदामा 3% थ्रेसहोल्ड प्रस्ताव गरेको थियो। तर साना दलहरूको विरोधका कारण निर्वाचन सम्बन्धी अन्य विधेयक पारित भए पनि यो विधेयक तत्कालीन संसदको राज्य व्यवस्था समितिमा नै अड्किएको थियो। पछि राज्य व्यवस्था समितिले 3% थ्रेसहोल्ड राख्ने व्यवस्था सहित राजनीतिक दल सम्बन्धी विधेयक पास गरेपछि यस्तो प्रावधान लागू भएको हो। संविधान अनुसार प्रतिनिधि सभामा प्रत्यक्ष 1 सिट जित्नै पर्ने दबावमा रहेका साना दलहरू अन्य दलहरूको आड भरोसामा चुनावी मैदानमा छन्। गत 2074 को निर्वाचनपछि नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, तत्कालीन राष्ट्रिय जनता पार्टी मात्र राष्ट्रिय पार्टी बन्न सफल भएका थिए। यसपटक जनताको मतबाट अनुमोदन भई कतिवटा दलले राष्ट्रिय दलको मान्यता प्राप्त गर्छन्। त्यसका लागि भने आसन्न निर्वाचनको मत परिणाम पर्खनै पर्ने हुन्छ। मुलुक प्रतिनिधि र प्रदेशसभा निर्वाचनको सङ्घारमा छ। 165 प्रतिनिधि सभा र 330 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको देशभरको निर्वाचनमा प्रतिनिधि सभातर्फ 2412 र प्रदेशसभातर्फ 3224 जना चुनावी मैदानमा छन्। आखिर यी उम्मेदवार मध्ये सक्षमलाई छान्ने मतदाता कति छन् त? एक रिपोर्ट। आगामी मङ्सिर 4 गते देशभर एकसाथ प्रतिनिधि र प्रदेशसभाको निर्वाचन हुँदैछ। 165 प्रतिनिधि सभा र 330 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको नेपालमा 1,79,88,570 जना मतदाताले भोट हाल्न पाउनेछन्। प्रदेश नम्बर 1 मा 16,79,800 पुरुष, 16,47,561 महिला र 23 जना, अन्य गरी 33,47,384 जना मतदाता छन्। यस्तै मध्य प्रदेशमा 15,77,317 जना पुरुष, 13,32,640 जना महिला, 66 जना, अन्य गरी 29,10,023 जना मतदाता छन्। बागमती प्रदेशमा पुरुष 17,04,898 जना, महिला 17,07,942 जना, अन्य 29 जना गरी 24,12,869 जना मतदाता छन्। गण्डकी प्रदेशमा 7,92,697 जना पुरुष, 8,69,538 महिला र 11 जना, अन्य गरी 16,62,246 जना मतदाता रहेका छन्। यसै गरी लुम्बिनी प्रदेशमा 2,03,908 जना पुरुष, 2,11,046 जना महिला, 2 जना, अन्य गरी 4,14,956 जना कुल मतदाता रहेका छन्। कर्णाली प्रदेशमा 4,49,030 जना महिला, 4,59,401 जना पुरुष र अन्य 2 जना गरी 9,08,433 जना मतदाता छन्। सुदूरपश्चिम प्रदेशमा 8,15,212 पुरुष, 8,42,774 महिला र अन्य 18 गरी
कुल 16,58,004 जना मतदाता रहेका छन्। यस्तै प्रदेश नम्बर 1 मा 18, मध्य प्रदेशमा 32, बागमतीमा 33, गण्डकीमा 18, लुम्बिनीमा 26, कर्णालीमा 12 र सुदूरपश्चिममा 16 प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। प्रदेश सभा निर्वाचन क्षेत्रमा नै प्रतिनिधि सभाको ठिक दोब्बर छ। देशभर गरी 2,412 जनाले उम्मेदवारी दिएकोमा प्रतिनिधि सभातर्फ 165 जना मात्रै संसद छिर्न पाउनेछन्। प्रदेश सभा सदस्यतर्फ 3,224 जनाको उम्मेदवारी रहेकोमा 330 जना मात्रै 5 वर्षका लागि प्रदेश संसदका रूपमा छानिनेछन्। यी प्रतिनिधि छान्न देशभरका 22,227 वटा मतदान केन्द्र र 10,892 वटा मतदान स्थलमा मङ्सिर 4 मा एकसाथ मतदान हुँदैछ। विभिन्न विमान कम्पनीहरूले निर्धारित समयमा उडान नगर्दा यात्रुहरूले हैरानी भोग्नु परेको विषय नौलो होइन। नेपाल वायु सेवा निगमको लापरवाहीका कारण कतार जान ठिक्क परेका यात्रुले हैरानी बेहोर्नु परेको छ। एक रिपोर्ट। बिहिबार राति 11 बजे कतारका लागि उड्ने 60 जना भन्दा बढी कामदार र अन्य देशमा जाने कामदारलाई उडानमा यात्रु बढी भएको भन्दै नेपाल एयरलाइन्सले यात्रुलाई विमानस्थलको गेटबाटै फर्काएको छ। कतारमा कामको सिलसिलामा जान लागेका 60 जना कामदारको हिजो बेलुकाको 11 बजेको उडान थियो, तर नेपाल वायु सेवा निगमले यात्रु बढी भएको भन्दै रोकेको छ। के कारणले यस्तो लापरवाही भयो भनेर यात्रुले नेपाल उड्डयन प्राधिकरणसँग आक्रोश पोखेका छन्। यो किन मिस्टेक गर्यो होइन, यो मिस्टेक भनेको सेकेन्ड टाइम मिस्टेक हो होइन। यो मिस्टेकको आधारमा उनीहरूलाई यो क्राइम जस्तै हो होइन। हामीहरूले प्ले गरेको पिपुल अब एकजना मान्छे होइन 60 जना पिपुलसँग उसँग भन्दाखेरि लाइफले खेलबारो प्लस जबले खेलबारो होइन, रोजगारको खेलबारो। अनि उसको लागि हामीहरूले अहिले निवेदन दर्ता गर्छु होइन। निवेदन दर्ता गरेपछि उसको एग्नेस्ट नेपाल एयरलाइन्सको एग्नेस्ट हामीले एक्सन लिन उसले के नाम रे उसको ज्ञानेन्द्र भनेको ड्युटी म्यानेजर हो भित्रको इन्फर्मेसन ड्युटी म्यानेजर। उसले भन्यो मैले अहिले इमिडिएट एक्सन लिन्छु, तपाईँहरूले के गर्नु एउटा निवेदन लेखेर सबमिट गर्नु। पोस्टमा 1 दिन हुन्छ 2 दिन हुन्छ, तपाईँको यो 4-5 दिनदेखि त यही त सुरु त हुन्न नि। त्यो त उहाँहरूले कसरी फ्लाइट क्यान्सल भयो त्यसमा अर्को फ्लाइट पठाउनु पऱ्यो या त अर्को फ्लाइटमा हालेर पठाइदिनु पऱ्यो, हो कि होइन भन्नु न। अब भोलि हामीलाई रोकिदेला, पर्सि पठाइदिए, अब हामीलाई पठाइदेला फेरि मान्छे रोकिदेला, त्यो त के भने कन्टिन्यू हुने भयो। अब भोलि त्यहाँ केही एक्सिडेन्ट इनकेस भइहाल्यो भने त होइन, वर्ल्ड कप भइरहेछ, अब फर्स्ट गेम त सबैलाई हेर्न रहर हुन्छ। अनि कुनै भिआइपी टिमहरू अथवा त्यो सायद 50-60 जनाको एउटा टिमै गयो होला, अनि हामी इकोनोमिक त बस्ने हामी त वर्कर हो नि, त्यो भएर हामीलाई यता पठाइदिएको हुनसक्छ। यिनीहरूलाई त 1 दिन 4 दिन के हुन्छ र होटलमा बसिहाल्छन् खाइहाल्छन् भन्ने खालको कुरो हुन्छ। त्यो हुन्छ कि हो कि भन्ने हाम्रो अनुमान हो। अब ठ्याक्कै यो भन्न सकिँदैन होइन। अब त्यो चाहिँ अब सम्बन्धित निकायहरूसँग कुरा गर्दाखेरि अब सम्बन्धित निकायले के हो भनेर त बुझिदिनु पर्यो नि त। प्राधिकरणले भने नेपाल वायु सेवा निगमबाट के कति कारणले यस्तो लापरवाही भयो भन्ने विषयमा आन्तरिक छानबिन भइरहेको र रोकिएका यात्रुहरूलाई तत्काल उडानको प्रबन्ध मिलाइएको जनाएको छ। हिजोको दोहा जाने प्यासेन्जर तपाईँको चाहिँ 60 जना रहेछ, उहाँहरूले त्यसमा एडजस्ट गर्न नसकेको 60 जना मध्ये 2 जनालाई चाहिँ अहिले भर्खर मेरो नेपाल वायु सेवा निगमको प्रवक्ता हाम्रो अर्चना खड्का र त्यहाँको कमर्सियल डाइरेक्टरसँग मैले कुरा हुँदाखेरि चाहिँ उहाँहरू साथीहरू यहाँ आउनुपर्ने होइन, नेपाल एयरलाइन्समा जानुपर्ने हो। किनकि अब त्यो एयरलाइन्सको विषयवस्तु हो, हामीले एयरलाइन्सलाई हेर्ने हो, एयरलाइन्सलाई रेगुलेट गर्ने हो, प्यासेन्जर सिधै हामी कहाँ आउने होइन। तर अब ठिक छ आउनुभयो, हामी त्यो एउटा चाहिँ तपाईँ सरकारी निकाय र उहाँको एउटा चासो पनि मैले माथि बोलाएर उहाँहरूलाई सम्झाएर तपाईँ एउटा निवेदन लेख्नुहोस्, कतिजना छुटेको छ, कतिजना सुन्दरा होटलमा छ, तपाईँहरूलाई भोलिको फ्लाइटमा नेपाल एयरलाइन्सले भोलि दोहा पनि फ्लाइट छ, आज चाहिँ फ्लाइट छैन, भोलि दोहा र दुबई दुईटै फ्लाइट छ, त्यो फ्लाइटमा पठाउँछु भन्ने एसुरेन्स उहाँहरूले दिनुभएको छ। उहाँहरूलाई मैले एप्लिकेसन मागेको छु, एप्लिकेसन मागेपछि त्यो फ्लाइटमा के भएको रहेछ एउटा कुरा त्यो, र त्यो भएको प्यासेन्जरलाई तपाईँको म्यानेज गर्नुहोस् भनेर हामी नेपाल एयरलाइन्सलाई चाहिँ पठाउँछौँ। त्यसैले मेन कुरा के हो भने चाहिँ हाम्रो एयरलाइन्सहरू जिम्मेवारीबाट तपाईँको चाहिँ जिम्मेवारी अथवा एयरलाइन्सहरू गैर जिम्मेवार हुँदाखेरि किन अनुमति लिएर अथवा तपाईँको चाहिँ यदि कुनै प्यासेन्जरहरूलाई तपाईँको चाहिँ यो त्यो फ्लाइटमा हामी एडजस्ट गर्न सक्दैनौँ भने पनि 24 घन्टा पहिला होइन, अथवा तपाईँको चाहिँ 72 घन्टा पहिला, तपाईँ इन्टरनेसनल 72 घन्टा हो, डोमेस्टिकमा 24 घन्टा हो, त्योभन्दा पहिला तपाईँको प्यासेन्जरलाई के गर्नुपर्छ इन्फर्म गर्नुपर्छ। उसले अल्टरनेटिभ प्लान गर्छ नि त। त्यो यो एयरलाइन्सहरूको गैर जिम्मेवारीले गर्दाखेरि तपाईँको यस्तो भएको हो। तर अब हिजो नेपाल एयरलाइन्स केसमा उहाँहरूले चाहिँ हामी यो जहाज टेक्निकल भएकोले गर्दा हामीले म्यानेज गर्न नसकेको सर भन्नुभएको छ। उहाँहरू आज आएको हाम्रो 58 जना साथीहरू भोलिको फ्लाइटमा चाहिँ जानुहुन्छ। यात्रुहरूले पटक पटक यस्तो प्रवृत्ति दोहोरिने गरेको भन्दै फेरि यस्ता घटना नदोहोरिने विषयमा गम्भीर हुनुपर्नेमा प्राधिकरणको ध्यानाकर्षण पनि गराएका छन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा दिनेश सार्कीका साथ रेमन नेपालीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज।
नेपालले युए विरुद्धको 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज जितेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा शुक्रबार भएको तेस्रो तथा अन्तिम एकदिवसीयमा युएलाई 6 विकेटले हराउँदै नेपालले सिरिज 2-1 ले कब्जा गरेको हो। युएले दिएको 177 रनको लक्ष्य नेपालले 40 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेख र ज्ञानेन्द्र मल्लले अर्धशतकीय इनिङ खेले। आसिफले अभिजित रहँदै सर्वाधिक 88 रनको अर्धशतकीय इनिङ खेले भने ज्ञानेन्द्रले 64 रनको पारी खेले। कप्तान रोहित पौडेलले 10 तथा ओपनर अर्जुन साउद 9 रनमा आउट भए। दिपेन्द्र सिंह एरी 0 रनमा रन आउट भए। युएका हजरत बिलाल र आयन अजलले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएले 50 ओभरमा 9 विकेट गुमाएर 176 रन बनाएको थियो। युएका लागि आयन अजल खानले अभिजित रहँदै 54 रनको अर्धशतकीय इनिङ खेले। नेपालका गुलसन झा, दिपेन्द्र सिंह एरी र कुशल भुर्तेलले 2-2 विकेट लिए। सोमपाल कामी र ललित राजवंशीले 1-1 विकेट लिए। नेपालले घरेलु मैदानमा पहिलो पटक द्विपक्षीय एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज जितेको हो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स पुनः एकपटक। निर्वाचनको स्थिर अवधिमा मतदाता प्रभावित गर्ने गरी चलखेल हुन सक्ने आकलन। 25,000 रुपियाँसम्म जरिवानाको चेतावनी। अनुगमन प्रभावकारी बनाउनु पर्नेमा जोड। निर्वाचन लक्षित सुरक्षा व्यवस्थामा कडाई। सुरक्षा निकायबीच समन्वय। सीमा क्षेत्रमा उच्च सतर्कता। विप्लव लगायतका समूह सूक्ष्म निगरानीमा। चुनावका लागि मतदान स्थलमा आवश्यक तयारी तीव्र। मतदान केन्द्रलाई अपाङ्ग, सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक, बिरामी र अशक्त मैत्री बनाउन निर्देशन। निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नभएको प्रतिवेदन सार्वजनिक। मत बदर क्रम पढ्न सक्ने। मतदाताको सहज पहुँचमा मतदान केन्द्र निर्माण गरिएको दावी। प्रमुख दलसँगै निर्वाचनमा होमिएका साना एवं हालसालै खुलेका दलहरू राष्ट्रिय पार्टी बन्ने होडमा। प्रत्यक्षमा 1 सिट र थ्रेस्ट होल्ड कटाउन सङ्घर्ष गर्दै। पाकिस्तानको बाढी प्रभावित दक्षिणमा एउटा मिनी बस दुर्घटना हुँदा कम्तीमा 20 जनाको मृत्यु हुने मध्ये 2 देखि 8 वर्षसम्मका 11 जना बालबालिका। र युए विरुद्धको 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज नेपालको पोल्टामा। आसिफ शेख र ज्ञानेन्द्र मल्लको अर्धशतकीय इनिङ्स। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।